नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म सञ्जना अनि आज हामी अझ बढी हिप र ह्यामस्ट्रिङ तन्काउने र खोल्ने आसनहरू गर्नेछौँ। यदि तपाईँ व्यायाम अथवा योगामा नयाँ हुनुहुन्छ र तपाईँको हिप र ह्यामस्ट्रिङ पनि एकदमै टाइट छ भने चाहिँ मेरो हिप र ह्यामस्ट्रिङको पहिलो भिडियो या बिगिनर्स भिडियो हेर्नुहोला र त्यो नै गर्नुहोस् र त्यो गर्दै गरेपछि सहज हुन थालिसकेपछि चाहिँ यो आसनहरू गर्न सक्नुहुन्छ। अब आजको आसनको लागि तपाईलाई चाहिँ म दुईटा कुरा चाहिन्छ। एउटा भनेको योगा म्याट अनि अर्को भनेको तपाईँ। अब सुरु गरौँ न त। हामी 15वटा आसना गर्नेछौँ। सबैजना म्याटमा आएर घुँडालाई कुम्चाएर कुर्कुच्चामा बसौँ। तर जसको घुँडाको समस्या पहिलेदेखि छ यो आसनाहरू बस्दै नबसौँ। सास लिँदै हात माथि, सास छोड्दै हात तल कम्मरको भागबाट टाउकोलाई भुइँमा राख्ने। बालासनमा हिप र तिघ्रा हल्का तन्किन्छ, मस्तिष्क शान्त बनाउँछ र ढाड र घाँटीमा भएको तनाव नै हटाउन मद्दत गर्छ। अब सास लिँदै आफ्नो जिउको भार हत्केला र कुइनोमा ऊर्ध्वमुख शवासना। यसले छाती र पेटलाई हल्का तन्काउँछ र ट्राइसेप र पेटलाई पनि बलियो बनाउँछ। आफ्नो तिघ्रा माथि नै। अब सास छोड्दै औँलाहरूले टेकेर हिप माथि, टाउको तल, अधोमुख शवासना। यसले कोरलाई टोन गर्छ, हड्डीलाई बलियो बनाउँछ, ह्यामस्ट्रिङलाई नै तन्काइदिन्छ। सामान्य सास लिँदै गर्ने र नाभितिर दर्शन। आफ्नो दायाँ खुट्टालाई दुईटा हातको बिचमा लगेर त्यसपछि आफ्नो शरीरलाई माथि उठाउँ। हात बिस्तारै तल कम्मरतिर। आफ्नो दायाँ खुट्टा चाहिँ भुइँबाट 90 डिग्रीमा हुनुपर्छ र पछाडिको बायाँ खुट्टालाई खुम्चाउने र भुइँमा छुने। हामी बिस्तारै सास फाल्दै तल जान्छौँ, सास लिँदै माथि। यो हामी 5 पटक गर्छौँ उत्थित अश्रु सञ्चालनमा। अब बायाँ खुट्टालाई घुमाएर तल जमिनमा हाल्ने, आफ्नो स्थिरता मिलाउनु। वीरभद्र आसना 2 को लागि आफ्नो दायाँ खुट्टा अझै पनि 90 डिग्रीमा हालेर दुईटा हात साइडबाट सिधा गरेर दृष्टि चाहिँ दायाँ हातमा। यसमा सामान्य सास लिँदै शरीरलाई ध्यान दिँदै गरौँ। अब वीरभद्र आसना हामी बायाँ खुट्टामा गर्छौँ। बायाँ खुट्टालाई घुमाएर 90 डिग्रीमा बनाऊँ, हात सिधा, दृष्टि बायाँ हातमा। र यसले खुट्टा, छाती, फोक्सो, कुमलाई तन्काउँछ, डाइजेसनलाई बढावा दिन्छ र त्यसको साथसाथै स्ट्यामिना पनि बढाउन सहायता गर्छ। अब हामी उठित अश्रु सञ्चालन आसना गर्छौँ। बायाँ खुट्टामा, बायाँ खुट्टा 90 डिग्रीमा र पछाडिको दायाँ खुट्टा तल र माथि। उठित अश्रु सञ्चालन आसनाले मेरुदण्ड, छातीलाई तन्काउँछ, खुट्टालाई बलियो बनाउँछ, फोक्सोको क्षमतालाई पनि बढाउन मद्दत गर्छ। सिधा बसेर हात जोडेर स्कन्द आसनाको लागि दायाँतर्फ झुक्ने, दायाँ खुट्टालाई कुम्चाएर आफ्नो बायाँ खुट्टा चाहिँ सिधा हुनु पर्यो। आफ्नो दायाँ खुट्टालाई आफ्नो दायाँ हातले पछाडिबाट समातेर अनि आफ्नो बायाँ हात पनि पछाडि लग्ने र समातेर बस्ने। सामान्य सास लिँदै अब दुईटा हात जोडेर अगाडि र त्यही कुरा हामी बायाँ खुट्टामा गर्छौँ। बायाँ खुट्टालाई खुम्चाउँदै र दायाँ खुट्टा चाहिँ सिधा र बायाँ खुट्टालाई बायाँ हातले समाति र दायाँ हात पनि पछाडि लगेर आफ्नो हातलाई समात्ने। यसले कोरको मांसपेशीलाई बलियो बनाउँछ, नी एङ्कल जोइन्ट्सलाई बलियो बनाउँछ, हिपलाई खोल्न एकदम मद्दत गर्छ। बिस्तारै माथि आउनु। अब आफ्नो हात कम्मरमा र सास लिने अनि सास छोड्दै कम्मरको भागबाट अगाडि झुक्ने। आफ्नो दुईटै हात भुइँमा हाल्ने। सकिन्छ भने आफ्नो टाउको चाहिँ भुइँमा छुनु खोज्ने, नभए हातमै मात्रै राखेर बसे पनि भयो। र अझ बढी तनावको लागि आफ्नो दुईटै हात दुईटै खुट्टामा समात्ने र सिरितो पादोत्तान आसनाले
हाम्रो ह्यामस्ट्रिङ, पछाडिको कम्मर, पिडौलाहरूलाई तन्काउँछ, हिप जोइन्टलाई लचिलो बनाउँछ र हाम्रो पोस्चरलाई पनि राम्रो बनाउँछ। बिस्तारै हातको सहायताले भुइँमा छुने अनि कम्मरमा छोएर माथि आउँ। दुईटै खुट्टालाई नजिक ल्याउँ। अब पार्श्वोत्तानासना, त्यसको लागि दायाँ खुट्टा अगाडि र बायाँ खुट्टा ठ्याक्क त्यसको पछाडि हुनु पर्यो। अलिकति दूरी हालेर आफ्नो दुईटै हात पछाडि नमस्ते गरेर छातीलाई खोल्दै सास लिने अनि सास छोड्दै छातीबाट अगाडि आउँदै जाने। आफ्नो स्थिरलाई बनाउँदै हामी तल झुकौँ, जतासम्म जान्छ त्यतिसम्म। बिस्तारै सास लिँदै माथि आउँ। अब बायाँ खुट्टाको लागि बायाँतर्फ फर्कौँ र दायाँ खुट्टा सिधै बायाँ खुट्टाको पछाडि हुनुपर्छ। अलिकति दूरी मिलाएर दुईटै हात पछाडि जोडेर नमस्ते बनाउने, छातीलाई खोल्ने, सास लिने र सास छोड्दै बिस्तारै कम्मरको भागबाट अगाडि झुक्ने जतिसम्म जान्छ। यसले ह्यामस्ट्रिङ र पछाडिको कम्मरलाई तन्काउँछ, डाइजेस्टिभ सिस्टमलाई बढावा दिन्छ र शरीरको स्थिरतालाई पनि राम्रो बनाउँछ। सामान्य सास लिँदै झुक्दै बसौँ। बिस्तारै सास लिँदै माथि र हात पनि खोलौँ अगाडि। दुईटै खुट्टा जोडेर दुईटै हात माथि सास लिँदै सास छोड्दै तल भुइँमा दुईटै हात केलाले म्याटको अगाडि लगाउँ। सन्तुलन आसनाको लागि आफ्नो शरीर भुइँसँग प्यारलल हुनु पर्यो। सन्तुलन आसनाले कोर, तिघ्रा, पाखुरालाई बलियो बनाउँछ। बिस्तारै आफ्नो शरीरलाई अगाडि झुकाउँदै र छातीलाई माथि ऊर्ध्वमुख सहानासना। र औँलाहरूले खुट्टाको औँलाले टेकेर त्यसपछि हिप माथि र टाउको तल, आफ्नो दायाँ खुट्टा माथि उचालेर त्यसपछि आएर दुईटा हातको बिचमा ल्याउँ। आफ्नो पछाडिको खुट्टा चाहिँ भुइँमा, अन्जनी आसना। दुईटै हातले अगाडिको खुट्टालाई अलिकति प्रेसर दिएर त्यसपछि आएर आफ्नो छातीलाई खोल्दै पछाडिसम्म झुकौँ, जति सक्छ त्यति, र सकिन्छ भने आफ्नो हातले तल भुइँमा छुन खोज्ने। सामान्य सास लिँदै गरौँ। बिस्तारै आफ्नो शरीर अगाडि, त्यसपछि अगाडिको दायाँ खुट्टालाई सिधा बनाएर अर्ध हनुमान आसनमा आउँ। खुट्टालाई सिधा गरेर त्यसपछि आएर अगाडि दुई खुट्टालाई छुन टाउकोले खोजौँ। खुट्टालाई फेरि 90 डिग्रीमा राखेर र दुईटै हात चाहिँ दायाँ खुट्टाको भित्रपट्टि राखौँ र आफ्नो कुइनोलाई जमिनमा हालेर बसौँ। यदि सकिन्छ भने पछाडिको बायाँ खुट्टाको घुँडालाई पनि माथि उठाउँ। उत्थान पृष्ठासनामा आफ्नो दृष्टि एउटा ठाउँमा हालौँ। आफ्नो शरीरलाई स्थिर बनाऊ। अब पछाडिको बायाँ खुट्टा घुँडालाई तल भुइँमा र अगाडिको दायाँ खुट्टालाई चाहिँ तल भुइँमा सुताइदिनुहोस्। बिस्तारै सुताउनु होला। यदि यो गर्दाखेरि घुँडामा दुख्छ भने चाहिँ रोकिहाल्नुहोस्। अगाडिको खुट्टालाई भुइँमा सुताएर अगाडिको म्याटसँग प्यारलल गरेर त्यसपछि बिस्तारै सास फाल्दै आफ्नो छातीलाई भुइँमा ल्याउने, टाउकोलाई पनि भुइँमा छुन खोज्ने। एकछिन यसमै आराम गर्दै बसौँ। कहीँ असहज भयो भने रोकेर उठिहाल्नु होला। अर्ध कपोतासनामा बसिराखौँ। अब बिस्तारै माथि उठौँ र आफ्नो खुट्टालाई, दायाँ खुट्टालाई पछाडि लगाउँ। अब त्यही कुरा हामी बायाँ खुट्टामा गरौँला। बायाँ खुट्टा अगाडि, घुँडा
90 डिग्रीमा हुनुपर्छ। आफ्नो हिपलाई अगाडि लगेर र त्यसपछि छातीलाई खोलेर हात माथि, सास छोड्दै हात तल, छातीलाई पुरै खोल्नुहोस् र सकिन्छ भने आफ्नो दुईटै हातको औँलाहरूलाई भुइँमा छुन खोज्नु अन्जनी आसनाले। यसले हिप, छाती, कुमलाई तन्काउँछ। क्वाड, ह्यामस्ट्रिङ, घुँडालाई पनि बलियो बनाउन मद्दत गर्छ। आफ्नो शरीरलाई अगाडि लगेर त्यसपछि आफ्नो बायाँ खुट्टालाई सिधा बनाऊ। अर्ध हनुमान आसनामा सिधा बनाउँदै आफ्नो छातीलाई अगाडि, टाउकोले र खुट्टामा छुन खोज्ने। जहाँसम्म जान्छ त्यहीसम्म गरौँ। अर्ध हनुमान आसनाले हिप, ह्यामस्ट्रिङ र पछाडिको कम्मरलाई तन्काउन सहयोग गर्छ। ह्यामस्ट्रिङलाई पनि एकदम बलियो बनाउँछ। खुट्टालाई फेरि 90 डिग्रीमा राखेर र दुईटै हात बायाँ खुट्टाको भित्र राखी कुहिनोलाई भुइँमा छुने र सकिन्छ भने पछाडिको दायाँ घुँडालाई पनि माथि उठाउँ। उठान पृष्ठासनामा यो गर्नाले ह्यामस्ट्रिङ, हिपलाई खोल्न मद्दत गर्छ। क्वाड, थाईको मांसपेशीलाई पनि बलियो बनाउन सहायता गर्छ। दृश्य एउटै ठाउँमा। अब दायाँ खुट्टा तल र आफ्नो अब बायाँ खुट्टालाई तल भुइँमा सुताउनुहोस्। अर्ध कपोतासनामा आफ्नो अगाडिको खुट्टा चाहिँ अगाडिको टप अफ द म्याटसँग प्यारलल गर्न खोज्नु। सास लिने अनि सास छोड्दै तल भुइँमा आउनु। टाउकोले भुइँमा छुन खोज्ने, जतासम्म सकिन्छ त्यति। अर्ध कपोतासनाले हिप, छाती, कुमलाई खोल्न मद्दत गर्छ। खुट्टा र कम्मरको तलको भागलाई पनि तन्काउँछ। बायाँ खुट्टा या दायाँ खुट्टा कुनै एउटामा दुखिन भन्दैमा अर्को खुट्टामा दुख्दैन भनेर नसोच्नु होला। दुख्न बित्तिकै, घुँडामा दुख्न बित्तिकै उठिहालौँ ल। अब बिस्तारै माथि उठौँ र आफ्नो दायाँ खुट्टा पनि पछाडि लगौँ। आफ्नो घुँडामा उठौँ र घुँडाहरू अलिकति दूरीमा हालौँ। हिप चाहिँ तल भुइँमा, हिप चाहिँ भुइँमा हालेर घुँडाहरू चाहिँ अलिकति दूरीमा राखौँ। घुँडा दुखेको छ भने यो गर्दै नगरौँ। अब सास लिने अनि सास छोड्दै आफ्नो कुहिनोलाई पनि भुइँमा हालौँ। यसमा स्थिर भएर बसौँ। यति गर्दाखेरि पनि सहज नै भइरहेको छ भने बिस्तारै आफ्नो ढाड तल भुइँमा राखौँ र आफ्नो हातहरू माथिपट्टि। सुप्त वीरासनाले हाम्रो तिघ्रा, घुँडा, पेट र हिपलाई तन्काउन सहयोग गर्छ। डाइजेसनलाई नै बढावा दिने काम गर्छ। सामान्य सास लिँदै सहज भएर बसौँ। तर दुखेको छ भने उठेर बसौँ। अब बिस्तारै दुईटै खुट्टालाई सिधा बनाऊ। मेरो आकर्षणको लागि तयार हुनु। साइडतिर फर्कौँ। बायाँ हात टाउकोमा र अब दायाँ हातले हाम्रो बायाँ खुट्टाको औँलाहरूलाई समातौँ, बुढी औँलालाई समातौँ अनि त्यसपछि आएर दायाँ खुट्टालाई सिधा बनाउँ। सिधा बनेन भने घुँडालाई अलिकति कुम्चाएर जतिसम्म सकिन्छ त्यतिसम्म राख्न सकिन्छ। स्थिर भएर साइडमा बसौँ। यदि हिपहरू लचकिलो छ भने आफ्नो खुट्टालाई झन् आफूतिर तानौँ। दृश्य एउटातिर, त्यसपछि आएर घुँडालाई कुम्चाएर तल जमिनमा। त्यही कुरा हामी अब बायाँतर्फ गर्छौँ। दायाँ हात टाउकोमा, त्यसपछि आएर बायाँ खुट्टालाई बायाँ हातले समात्ने, त्यसपछि सिधा बनाउने। सकिँदैन भने घुँडालाई अलिकति कुम्चाउन मिल्छ। मेरो आकर्षण आसनाले शरीरको साइडलाई तन्काउँछ, हिपलाई लचकिलो बनाउँछ, पाखुरालाई बलियो अनि स्थिरतामा पनि सुधार ल्याउँछ। भनिन्छ कि साइनसको समस्यालाई पनि कम गर्न मद्दत गर्छ मेरो आकर्षण आसनाले। घुँडालाई खुम्चाएर तल गरौँ र आफ्नो हातको सहायताले माथि उठौँ। धन्यवाद।